यो हेर्नु हाम्रो स्प्रकेटको लक खाइसकेको छ अनि यसको यो अहिले फुल इन्जिन बनाउनु पर्छ खास हैन। अब केही दिनको लागि चल्नको लागि यो स्प्रकेट वेल्डिङ गराउँदैछु है। यो पुरै यतिकै घुमिरहेछ हैन। हाम्रो यहाँ दाजुले यहाँ वेल्डिङ गर्न लागेको छ पुरै सेन्टर मिलाएर। यस मोबाइल समात्नु त एकचोटि। अब ठिक जस्तो छ हो सेन्टरमा। ल